सन् उन्नाइस सय एकानब्बेको मे तिनमा अफ्रिकी मुलुक नामिबियाको विनहकमा सम्पन्न राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को छब्बिसौँ सभाले स्वतन्त्र र बहुलवादी प्रेसको प्रवर्धनका लागि विनहक घोषणा जारी गरेको थियो त्यसको दुई वर्षपछि सन् उन्नाइस सय त्रियानब्बेमा यही घोषणाको सुझावलाई अङ्गीकार गर्दै संयुक्त राष्ट्रसङ्घको महासभाले मे तिनलाई विश्व प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाउने घोषणा गर्यो त्यही बेलादेखि विश्वमा प्रेस स्वतन्त्रताको पैरवी र संसारकर्मीमाथि हुने कुनै पनि आक्रमणको विरोध गर्दै प्रतिरक्षाका लागि धरोसँग उभिने प्रतिबद्धता सहित विश्वभर यो दिवस मनाउँदै आएको छ तर बिस वर्षपछि पनि प्रेस स्वतन्त्रताको अवस्थामा भने आशात सुधार हुन सकेको छैन राष्ट्रसङ्घीय एजेन्सी युनेस्कोका अनुसार आज पनि हरेक साता विश्वमा एकजना संसारकर्मीले ज्यान गुमाउनु परिरहेको छ बितेको दस वर्षमा छ भन्दा बढी सञ्चारकर्मीहरू समाचार सङ्कलनका क्रममा वा समाचार लेखिएकै कारण मारिएका छन् विश्वमै सञ्चारकर्मी र उनीहरूको परिवारको सुरक्षा झनै ठुलो चुनौती बन्दै आएको छ नेपालको कुरा गर्ने हो भने यहाँको राजनैतिक प्रणालीसँगै प्रेस स्वतन्त्रता पनि कहिले खुम्चिनी र कहिले फराकिलो हुने गरेको छ लोकतन्त्रको स्थापना पछि संविधानले नै प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको भए तापनि व्यवहारमा प्रेस स्वतन्त्रताको अवस्था झनै देखिएको छ रिपोर्टर्स प्रकाशित गर्ने विश्व प्रेस स्वतन्त्रता सूचीमा यो वर्ष नेपाल एक सय छौ स्थानबाट तल झरेर एक सय अठारौं स्थानमा पुगेको छ संयुक्त राष्ट्र संघले समेत नेपालका पत्रकारहरूको सुरक्षामा उच्च ध्यान दिनुपर्ने अवस्था आएको बताएको छ राष्ट्र संघको नेपाल स्थित कार्यालयले गत पुस छब्बिस गते विज्ञप्ति नै जारी गरी नेपालमा पत्रकारहरू असुरक्षित बन्दै गएको ठहर गर्दै पत्रकारको सुरक्षा र दण्डहीनता सम्बन्धी राष्ट्रसङ्घी कार्ययोजना लागू गर्ने जनायो यस्तो कार्ययोजना विश्वका अन्य चारवटा मुलुकमा मात्रै लागू भएको छ सो कार्ययोजना लागू भएका मुलुकमा राष्ट्रसङ्घले प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाका लागि अन्य सङ्घ संस्थाहरूसँग मिलेर काम गर्ने गर्दछ नेपाल स्थित राष्ट्रसङ्घका तत्कालीन आवश्यक प्रतिनिधि रोबर्ट पाइपर र रो युनेस्को नेपालका प्रतिनिधि एक्सेल प्लाथेले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा दैलेखका पत्रकार देकेन्द्र राज थापाको हत्याका अभियुक्तहरूले दिएको बयानले नेपालमा पत्रकारहरूको अवस्था र उनीहरूको सुरक्षाको आवश्यकता उजागर गरेको उल्लेख छ पत्रकारहरूलाई ज्यान मार्ने धम्की दिने सञ्चार माध्यमहरूको कार्यालय तोडफोड गर्ने सञ्चार गृहका सवारी साधनहरू तोडफोड गर्ने आगजनी गर्ने सूचना प्रभावमा अवरोध पुर्याउने गतिविधि यो वर्ष पनि रोकिएन गत मा माघमा मात्रै एकीकृत माओवादीका कार्यकर्ताले दैलेखमा कार्यरत पत्रकारहरूलाई ज्यान मार्ने धम्की दिएपछि जिल्लाका सबै पत्रकार जिल्ला छाडेर सुर्खेतर्फ लागेका थिए फ्रिडम फोरम नेपालको अनुसार बितेको एक वर्षमा नेपालमा एक सय एकतिसवटा प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन् भने तिन सय जना संसारकर्मीहरू प्रताडित भएका छन् नेपाल पत्रकार महासंघले बितेको वर्ष प्रेस स्वतन्त्रता हननका दुई सय सत्ताइसवटा घटना भएको औल्याएको छ समग्रमा हेर्दा नेपालमा लोकतन्त्रको स्थापनाको सात वर्षपछि पनि प्रेस स्वतन्त्रता चुनौतीकै घेरामा देखिन्छ यसमा सुधार गर्न राज्य र सम्बन्ध सबै पक्षले गम्भीरता देखाउन जरुरी छ इमेज समाचारका लागि क्यामरा पर्सन राजन कार्कीको साथमा सरस्वती कर्मचारी काठमाडौँ